राम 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 राम, राम हे यो गाउँमा यो ठाउँमा त मैले चाहिँ नि खोलाको माछाहरू कहाँ गयो भने त माछाहरू त पुरै चाहिँ नि यता पुरै पाहा पाहामा आउनुभएको केही मिठो बात गर रात त्यसै गरिँदैछ यो हाँस्यबेङ्गे क्षेत्रमा चाहिँ विकृति विसङ्गतिहरू के छन् हरेक चिजमा चाहिँ त्यसको चाहिँ राम्रो पाटो नराम्रो पाटो पक्कै पनि हुन्छ बल्छी धुर्बेको भावी योजना के छ म चाहिँ व्यापार व्यवसायमा चाहिँ अलि बढी नै लाग्ने खाले मान्छे हो होइन र अहिले पनि दुई तिनवटा व्यापार व्यवसाय छ जहिले पनि भेट हुँदा बल्छी धुर्वे प्रयास जारी छ भन्ने एकपटक सबै आम दर्शकलाई भनिदिनुहोस् न बल्छी धुर्वे कहिले हो तपाईँ छोराछोरीको भाउ भन्ने स्टुडियो आउनुहोस् भन्दा यतैतिर आउनु शर्मिलाजी भनेर मैले हजुरलाई भन्ने यो वर्ष होइन यो वर्ष कोरोना छ अर्को वर्ष बाउ भन्ने होइन के पारा यो के यो हो यो तपाईँको सले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रिणी समाज हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस् एकदमसँगले गर्नुहोस् है फेरि मेरो मात्रै भनाइ होइन क्या यो त इन्द्रिणी समाजको पनि हो नि त नमस्कार लस्तु फ्याफुल्ला जजोलापा तसी धले वामस्ते सेवा र छ्याजलो प्रणाम तपाईँ तमाम आदरणीय आमा वा दाजुभाइ दिदीबहिनीलाई नेपालको दुन्टार खोज एक बेसी हिमाल पहाड तराईबाट हेर्नु भएको छ अथवा विश्वको जुनसुकै गुनाबाट हेर्नु भएको छ यदिखेरि इन्द्रिनी समाजको अतिथिसँग अन्तरङ्ग फलाको सारीको सायुमा म शर्मिला श्रेष्ठ कार्यक्रम सहजीकरण गर्दै उपस्थित भइसकेको छु भने क्यामरामा यतिखेर मिलन सापकोटा हुनुहुन्छ तपाईँ तमाम आदरणीय आमा वा दाजुभाइ दिदीबहिनीले धेरैभन्दा धेरै कमेन्टमा लेखी पठाउनु भएको अतिथि आज हाम्रो यो बसाईमा उपस्थित भइसक्नु भएको छ नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा आफ्नो छुट्टै स्थान जमाउन सफल त्यस्ता चर्चित व्यक्तित्वलाई आज हामीले उपस्थित गराएका छौँ आज भने हाम्रो साथमा हास्य कलाकार हुनुहुन्छ को हुनुहुन्छ तपाईँ अनुमान लगाउँदै गर्नुहोला यतिखेर भने म उहाँको पहिलो टेली चलचित्र मेरी बासेको कुरा जोड्न चाहन्छु अब तपाईँले अलिकति अर्कल काटिसक्नुभयो यसै गरी हामी आठ महिनादेखि लकडाउनमा छौँ उहाँको लकडाउन पनि तपाईँले हेरिराख्नु भएको छ हल्का रमाइलो पनि तपाईँले टेलिभिजनबाट हेरिरहनु भएको छ यतिखेर भने हाम्रो साथमा अत्यन्त चर्चित हाँस्य कलाकार मरिच मान श्रेष्ठ बल्छी धुर्बे उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्ते शर्मिलाजी र तपाईँको यो ओपनिङ नै मलाई एकदम मन पर्यो म चाहिँ प्रोग्राममा आइरहेको छु कि कुनै चाहिँ बाहुन पढाएको ठाउँमा गइरहेको छु एकछिन कन्फ्युज पनि भयो तपाईँको कुराले अनि एकछिन पछि यसो हेरेको म इन्द्रेली प्रोग्राममै छु भन्ने चाहिँ बल्ल स्योर स्योरमा पाँच सात महिनादेखि चाहिँ एकदम मिस गरिरहेछ बन्दबन्दी छ कोरोनाले गर्दा घरमै बस्ने कन्सेप्ट बनाउने सिरियल खिच्ने विशेष त हल्का रमाइलोको लागि चाहिँ राजु दाई म चाहिँ हामी त्यसमै व्यस्त छौँ तपाईँ व्यापार व्यवसायमा पनि व्यस्त फुटल पनि चलाउनु भएको छ होइन धेरै ठाउँमा हात हाल्नु भएको छ कसरी समय मिलाउनु भएको छ ठ्याक्कै भन्नुपर्दा मैले पुरै टाइम दिनु पर्दैन जस्तो घरमा बुढीले चाहिँ बिहानदेखि बेलुकासम्म पुरै ह्यान्डलिङ फुटसलको चाहिँ उसले हाम्रो पसल पनि छ पसलमा फेरि दाईले घरमा भाउजू गर्दाखेरि र म यताउता बाहिर भन्दाखेरि लगभग म्यानेज भइरहेछ तर म फुटसल पनि पुग्छु बेलुकाखेरि एकपल्ट चाहिँ कतिजना दाजुभाइ दिदीबहिनी तपाईँको मेरो दिदीबहिनी हुनुहुन्न दाजुभाइ चाहिँ म र दाई हो दुईजना मात्रै हामी कान छ तपाईँ म कान छ जन्म कहाँ भयो बल्छी दुर्बेको गोर्खा ताकुकोट अहिलेको चाहिँ बारपाक गाउँपालिका वार्ड नम्बर छमा बुवामा कता हुनुहुन्छ अहिले बुवामा गोर्खे हुनुहुन्छ गोर्खा हुनुहुन्छ तपाईँ कस्तो परिवारमा जन्मिनु भएको व्यक्ति हो नर्मल हुन्छ नि हामी गाउँ घरमा एउटा कृषकको घरमा जन्मेको मान्छे हो म खेती किसानी गर्न आउँछ ए कस्तो एकदमै चञ्चले काम यताउता अर्काको कामहरू बिगार टाइपको होइन गाउँतिर अलिकति रमाइलो काम उटपट्याङ टाइपको बोल्ने पनि त्यस्तै स्कुल लेभलमा पनि म प्रोग्रामहरू गर्थेँ त्यसमा पनि म अलिकति उठपट्याङ कामहरू गर्ने कुराहरू गर्ने त्यो टाइपको नै थिएँ म ए पहिलेदेखि पहिलेदेखि हाँस्य कलाकार नै त नभनौँ तर म स्कुलका यी शुक्रबारे प्रोग्रामहरू हुन्थ्यो नि त्यसमा चाहिँ हाँस्य ब्याङ्क कार्यक्रम पनि हुन्थ्यो हप्तामा एकपल्ट चाहिँ त्यसमा चाहिँ मैले भाग चाहिँ ल्याएको थिएँ जस्तो बालापनमा गरेको एउटा कमेडी कमिक कौमे, कुनै याद छ तपाईँलाई प्रसन्न पन्ध्र सोह्र वर्षै हुनलाई आइसक्यो त्यस्तो धेरै त छैन तर बच्चा हुँदाखेरि स्कुलमा मैले कति कति कतिपल्ट चाहिँ कविताहरू सुनाउँथेँ हँसाउने खाले त्यस्तै गरी त्यो तपाईँको एकपल्ट चाहिँ मैले नाइन क्लासमा पढ्दाखेरि एकजना चाहिँ मेरो दामोदर भन्ने साथी थियो उसले र मैले चाहिँ एउटा कमेडी गराएको थिएँ त्यो चाहिँ नाइन क्लासमा सूर्यज्योति माविमा चाहिँ गरेको अहिले चाहिँ प्लस टू हो त्यो सूर्यज्योति मैले चाहिँ एसएलसी दिएको स्कुल म चाहिँ गाउँबाट इन्टरभ्यू दिन भनेर गइरहेको हुन्छु होइन एउटा केही इङ्ग्लिसको शब्द सोध्थ्यो क्या उसले अनि मैले चाहिँ नजानेर त्यसको बारेमा अर्कै कुरा चाहिँ मैले एन्सर दिनुहुन्थ्यो हुन्थ्यो त्यस्तो त्यस्तै के थे? के थियो कि कति सालमा आउनुभयो काठमाडौँ तपाईँ तिसठी सालको साउन्डमा कलाकार बन्न आउनु कलाकारै भन्दा पनि म पढ्न आएको खास त पछि एसएलसी पछिको एसएलसी पछिको म पढाइको लागि चाहिँ म चाहिँ काठमाडौँ छिरेको त्यसपछि म बिस्तारै मलाई कलाकारितामा पनि केही गर्नुपर्छ मलाई इच्छा थियो सुरुदेखि नै त्यो कारणले गर्दा म यतातिर पनि बिस्तारै बिस्तारै जोडिन थालेँ बामाले छोरा लाउरी होस् कमाओस् सरकारी जागर खाओस् किन कलाकार बन्यो होला भनेर सुरुमा छेक्नु भयो कि नाइन यस्तो थियो अब लाउरे हुनलाई त सबैलाई थाहा छ म जम्मा पाँच फिट नै छैन होला होइन त्यो कारणले गर्दा हाइटै पुग्दैन लाउरेतिर कुरै भएन ज्यान हेर्नु अब ज्यान टक लाउरे भनेपछि टक्क हेर्दाखेरि वाउ चाहियो मेरो त्यस्तो छैन एक हिसाबले दुई चार दिन खाने नपा टाइपको सुकुटी सुकुरी लाउरेतिर कुरै भएन अब पढेर डक्टर इन्जिनियर टितिरको मेरो पढाइ नै थिएन राम्रो साँच्चै भन्नुपर्दा खालि जस्ट पास हुन्थेँ म त्यो कारणले गर्दाखेरि त्यो पढाइलाई बेचेर जागिरतिर खासै त्यतितिर लागेन बरु मलाई यो फिल्डमा एकदमै इच्छा थियो त्यो कारणले गर्दा म यतितिर लागेँ स्कुलदेखि नै अनि मलाई पनि मनमा म गर्छु कि क्या गर्नुपर्छ कि क्या भन्ने टाइपको थियो यस सिलसिलामा चाहिँ म काठमाडौँ आएपछि मैले ललित कला क्याम्पसमा सङ्गीत विषय पढ्न थालेँ भोकल लिएर त्यसपछि मैले चाहिँ दर्पण फिल्म प्राली भन्ने थियो दिल्ली बजारमा त्यहाँ बुझ्न गएँ त्यहाँ एडमिसन गरेँ त्यसपछि त्यहाँबाट बिस्तारै बिस्तारै मेरो करियर चाहिँ सुरु भएको कलाकार बन्नको लागि दर्पण फिल्म नपुग्नु भयो नि त्योभन्दा अगाडि कुनै स्टेज सोहरू गर्नुभएको थियो कि थिएन घरमा गरेको थियो गाउँमा गरेको थिएँ काठमाडौँ आएर आएर छैन म काठमाडौँ आउनु साथ लगभग सात आठ दिनमै म त्यहाँ पुगिहालेँ मनभित्रको इच्छा त्यहाँ प्रकट गरिहाल्नु गरिहालेँ त्यहाँ गएर अलिकति त्यो बेलामै पाँच छ हजार रुपियाँ लाग्थ्यो त्यहाँ मन्थली फी एडमिसन फी गर गर्दाखेरि मैले घरमा पैसा मगाएँ एडमिसन गरेँ मैले लगभग छ महिना एक वर्ष त्यहाँ काम सिकेँ त्यही सिलसिलामा चाहिँ म एकपल्ट दा। पाले दाई भन्ने फिल्मको सुटिङमा रवि डङ्गल दाईलाई भेट भयो यहाँ बालाजुमा दाईसँग मैले जितु नेपाल दाईको नम्बर मागेँ अनि मैले जितु नेपाल दाईलाई कल गरेँ दाई नमस्ते भने म ल्यान्डलाइनबाट फोन थिएन अनि त्यसो नमस्ते भाइ को हो भन्नुभयो अनि म मरिचमान श्रेष्ठ हो दाई भने हट भाइ नाम त खतरा छ त भन्नुभयो जितु दाईले क्या त्यसपछि मलाई कस्तो एउटा बल आयो क्या ए हो मरिसन भाइ भने छुट्टै हुन्थ्यो होला हो भाइ नाम त खतरा छ त भन्नु छ एक किसिमको ऊर्जा आयो मलाई है त्यसपछि म जितदाईसँग चाहिँ कोर्डिनेसन गरेर त्यहाँ निरज दाई हुनुहुन्थ्यो उहाँसँग कन्ट्याक्ट गरेर अनि म चाहिँ जिरे खुर्सानीको सुटिङमा जान्थेँ हेर्न जानुभयो कि खेल्न जानुभयो खेल्न भनेर जाने हो त्यहाँ त पचास साठीजना केटाहरू हुन्थ्यो एकदम ग्रुपमा त्यो बेलामा एउटा डायलग पनि बोल्न पाएको मैले होइन कृषक कृषक एक हौ भनेर उफ्रिया पनि छु त्यति तपाईँ छ महिना छ महिना यस्तो थियो अब त्यहाँ चाहिँ एकदम त्यो बेलामा अब युट्युब भन्ने यस्तो बित्तिकै अब थिएन होइन युट्युब थियो तर हामीसँग यस्तो व्यापक थिएन अनि टिभीमा मात्रै प्रोग्राम त्यहाँ चाहिँ जानी दिउँसोदेखि कुर्दा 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 कुर्दा, कुर्दा नहुने अर्कोपल्ट पनि जानी जाने जाने तर नाए पनि गइरहेन्थ्यो नि त मनको इच्छा थियो नि त छ महिना छ महिना अनि यही सिलसिलामा एकपल्ट चाहिँ एउटा ठुलो आन्दोलन भएको थियो कृषकको अनि कृषकहरूले चाहिँ दुध उमै ढोल्ने तरकारी बाटोमै फाल्ने गरे बेलामा त्यो आन्दोलन थियो क्या त्यसमा चाहिँ अनि मलाई चाहिँ ए लो यो भाइले बोल्छ ए बोल भाइ भन्नुभयो बो दाइले अनि के हो दाइ भने कृषक किर्सक एक भन्ने भनेपछि मैले पाएको चेप बेलामा उडाइदिएँ एकैचोटि म कृषक किर्सक एक भनेर बोलेँ त्यही हो मेरो जिरे खुर्सानी म पहिलोचोटि लाग्छ मलाई टिभीको लागि मैले पहिलोचोटि बोलेको डाइलो त्यही सिलसिलामा मैले केदार घिमिरे माग्ने बुढा मेरा श्रद्धे गुरु अहिले दाइलाई भेट भयो सबैले माग्ने माग्ग्ने बुढा माग्ने बुढा भन्नुभयो होइन मलाई हो जस्तै नलाग्ने कि मैले त टिभीमा त अर्कै देखिरहेको छु भनेपछि म लगभग पैँसठीको एराउन्डमा हो क्या केदार दाईलाई भेटेको मैले चाहिँ धेरै गाह्रो रहेछ है कलाकार बन्न धेरै नै त्यसपछि दाईको नम्बर लिएँ मैले नम्बर लिइसकेपछि म हरेक हप्ता चाहिँ म फोन गर्थेँ ल्यान्डलाइनबाट दाई प्रोग्राम हेरेँ कस्तो राम्रो थियो नि राम्रो थियो राम्र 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 कि थिएन मलाई थाहा छैन तर मलाई जसरी हुन्छ मेरो बासीमा काम गर्नु थियो दाई प्लिज दाई म नै काम गर्छु नि दाई भन्दै भन्दै गर्दाखेरि मलाई केदार दाईले एकपल्ट ल आउन त एकपल्ट आऊ हेर्न हुन्छ नि त भनेर बोलाउनु भयो त्यसपछि म चाहिँ धर्म सुन्तलीको चाहिँ बिए भइरहेको थियो त्यो बेलामा त्यो पाठमा पुगे म पहिलोचोटि त्यही दिनमा मैले अलिअलि यसो खेल्ने मौका नि पाएँ मौका देखाउने ए पहिलो दिनमै पाउनुभयो त्यहाँ चाहिँ बिस्तारै बिस्तारै दाईहरूसँग कन्ट्याक्ट हुने भयो मेरोमा पहिलो डायलग कुन बोल्नु भयो मेरी बासीमा चाहिँ मलाई कुन बोले भन्ने छैन त्यो दिनमा मैले बोल्न त पाइन ए पासिङ आर्टिस्ट अनुहारमा देखाउने माग गर्नुभयो अनुहार मात्रै त्यहाँ त्यो के थियो भन्दाखेरि बिएको सिनमा चाहिँ यत्रो भाँडाहरू थियो भाँडामा चाहिँ यसरी भाँडामाझे यस्तो गर्नुपर्ने थियो त्यहाँ चाहिँ थियो क्या म यतिखेर हामी बल्छी धुर्बेज्यूसँग कुराकानी गरिरहेका छौँ मरिचमान श्रेष्ठ भन्दा मलाई कसैले चिन्नु न बल्छी धुर्बे भनिसकेपछि सबैले चाहिँ यतिखेर इन्द्रियन समाजको बसाइमा हामी रहिरहेका छौँ तपाईँ त माधवी आमुबा दाजुभाइ दिदीबहिनीले हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने अन्ठानब्बे एकचालिस अडचालिस अन्ठानब्बे पैँतिसमा सिधा फोन गर्न सक्नुहुनेछ बल्छी दुर्वेज्यूसँग हामी रहिरहेका छौँ क्यारेक्टर चाहिँ कहिले बन्यो यस्तो थियो म मेरो वासीमा लगभग मलाई केदार दाइले त्यहाँ बोलाउनु भएपछि म त्यहाँ जान थालेँ त्यसपछि मलाई सीताराम दाइले पनि एकदम सहयोग गर्नुभयो अनि दुईजना दाईहरूको सहयोगले चाहिँ म त्यहाँ काम गर्दै गर्दै जाँदाखेरि लगभग लगभग लग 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 तिन वर्ष जति मैले साउन्ड म्यानको यस्तै बुम टक्क बोक्ने केदार दाईलाई जहिले पनि के कनाइको कनाइ भन्छन् नि तिन वर्ष कनाउनु लगभग लग लगभग मैले तिन वर्ष काम गर्दा हरेकचोटि दाई प्लिज मेरो पनि रोल रोल भन्दाखेरि अनि केदार दाईले एक दिन अब मरिसमानको पालो भन्नुभयो अनि पालो त पालो अब के त भन्दाखेरि एउटा क्यारेक्टर आइरहेछ होइन त्यो क्यारेक्टर चाहिँ माझीको क्यारेक्टर हो त्यसको नाम चाहिँ बल्छी धुर्वे राख्ने त्यसपछि उसले चाहिँ माछा मार्ने भनेर दाइले चाहिँ एउटा कल्पना गर्नुभयो अनि त्यसपछि यो रोल चाहिँ मरिच मान्ला भनेर दिनुभयो त्यसपछि मलाई त अब के चाहियो <laughs> के चाहियो होइन त्यसपछि त्यो बल्छी धुर्वे भन्ने क्यारेक्टर दाइले त्यहाँ जन्माइदिनु भयो एकपल्ट चाहिँ के थियो भन्दाखेरि माग्ने बुढालाई चाहिँ खोलामा फाल्दै हुन्छ किडन्याप गरेर अनि त्यो खोलाबाट चाहिँ कसले उठाउने कसले चाहिँ हेल्प है, गर्ने भन्दाखेरि चाहिँ बल्छी धुबे भन्ने मान्छेले भनेर चाहिँ त्यसपछि चाहिँ केदार दाईले त्यो क्यारेक्टर चाहिँ जन्माइदिनु भएको हो नरम त्यसरी भएको एकचोटि हामी बल्छी धुबेको क्यारेक्टर अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि यो बल्छी धुर्बे भन्ने चाहिँ सबैजनाले के भन्छन् भन्दाखेरि नाम चाहिँ बल्छी धुबे यसो काम पनि माछा मार्ने भन्छन् माछाको नाइके माछाको नाइकी तर हेर्नुहोस् आजसम्म मैले चाहिँ नि माछा मारेको रेकर्ड छैन हेर्नुहोस् है माछा मार्न गयो कहिले दुवाली फुट्छ कहिले के हुन्छ कहिले सिप्रिङ कहाँ जान्छ कहिले के हुन्छ आजसम्म छैन तर एउटा कुरा बल्छी धुर्बेले छुट्याउने नहुने चाहिँ के छ भन्दाखेरि अत्यन्तै माया गरिदिनु भएको छ त्यसको लागि सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट कुनै न कुनै दिन हजुरहरूको कु लागि मैले होइल माछा खुवाउनेछु र बल्छी धुर्बेलाई चाहिँ यहाँसम्म ल्याउन सहयोग गर्नुहुने जन्मदाता केदार घिमिरे माग्ने बुढा नाम माग्ने बुढा तर हामीलाई त दिएको त्यही त्यस्तो <laughs> गरी <laughs> <that> सीताराम कटेल धुर्मुस उहाँहरूप्रति एकदमै धेरै धन्यवाद छ बल्छी धुर्बेको अहिले ah. चाहिँ हल्का रमाइलो यो हल्का रमाइलो पनि केदार हिमिरे माग्ने बुढाकै टाइटल है यस्तो यस्तै छ बल्छी धुर्बेको क्यारेक्टर गरिरहँदाखेरि आफूलाई मरिजमान mm. श्रेष्ठ हुँ भन्ने लाग्छ कि लाग्दैन त्यस्तो चाहिँ खासै लाग्दैन मलाई त्यहाँ हुँदाखेरि चाहिँ म लगभग एउटा एकदमै गरिब गाउँको लुगा पनि फेर्न नसक्ने गाउँमा एकदमै हेपिएको चेपिएको एउटा पात्र हो भन्ने नै लाग्छ मलाई त्यस्तै लाग्छ त्यस्तै लाग्छ म मा जस्तो मरिचमान यसरी चस्मा लाएर हिँड्ने टाइपको लाग्दैन कस्तो महसुस <coughs> गर्नुहुन्छ त्यो बेलामा अब काम गर्दाखेरि एउटा सेटमा गइसकेपछि हुन्छ नि जस्तो दर्शकको मायाले नै हामी बाँच्ने हो त्यस कारणले गर्दाखेरि मलाई चाहिँ एकदम मजा लाग्छ होइन त्यो सुटिङभरि त्यो क्यारेक्टरमा बस्दाखेरि बाँधिँदाखेरि यसमा त यस्तो भन्नुहुन्छ होला भन्ने दिमाग काहीँ न काहीँ आइरहेको हुन्छ होइन त्यस्तो एकदम रमाइलो लाग्छ मलाई र अर्को कुरा चाहिँ के छ भन्दाखेरि म जब क्यामेरा बल्छी ध्रुबेको गेटअप लाएर क्यामेरा ल है रेडी है भनेर जब डिरेक्टरले त्यहाँ भन्नुहुन्छ नि त्यसपछि चाहिँ मलाई म बल्छी धुबे भन्दा पनि कता कता मैले केदार दाईलाई चाहिँ मिस गरिरहेको हुन्छु कि यो डाइलग यस्तो छ भनेपछि चाहिँ यहाँनिर चाहिँ केदार दाइले चाहिँ यस्तोरी भन्नुहुन्थ्यो है भन्ने फिल आइहाल्छ भन्ने फिल आउँछ नि यस्तो गर्दा चाहिँ अझै राम्रो हुन्छ कि जस्तो यो इन्टरभ्यूमा आइसकेपछि यसरी इन्टरभ्यू दिन आउने मान्छेले सोध्न मिल्छ मिल्दैन मिल्छ मिल्छ शर्मिलाजी तपाईँलाई हाम्रो इन्द्रिणी कार्यक्रममा स्वागत छ तपाईँलाई मैले चाहिँ धेरैवटा मेला महोत्सवमा चाहिँ होस्टको रूपमा एकदमै राम्रो एनाउन्स गर्ने मान्छेको रूपमा त्यहाँ चिनेको थिएँ त्यहाँ चाहिँ अगाडिपट्टि लाखौँ लाख दर्शक हजारौँ दर्शक तपाईँ बोल्नुहुन्थ्यो टक्क माइक लिएर अब आउँदै हुनुहुन्छ चे स्टेजमा मरिचमान श्रेष्ठ बल्छी दुर्बे त्यस्तै गरी राजु मास्टरको बेजोड प्रस्तुति एकपल्ट जोरदार ताली भन्नुहुन्थ्यो अगाडि पुरा दर्शकहरूले तर ताली तर आज तपाईँ नै मलाई अब आउँदै हुनुहुन्छ मरिचमान श्रेष्ठ बल्छी दुर्बे भन्दा नअगाडि कोही छ न केही छ तपाईँलाई कस्तो फिलिङ्स भयो पहिलोचोटि इन्द्रेणीको बसाइमा मलाई प्रश्न सोध्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ आजसम्म आउने अतिथिले सोध्ने आँट गर्नुभएको थिएन बल्छी धुर्बेले चाहिँ आँट गर्नुभयो बल्छी धुर्बेलाई धेरै धेरै धन्यवाद छ मैले चाहिँ के महसुस गरेको छु भने लाखौँ लाख दर्शकले विश्वभरबाट हामीलाई एकसाथ हेरिरहनु भएको छ भन्ने महसुस गरिरहेको छ यो पनि उहाँको कुरा राम्रै हो किन भन्दाखेरि त्यहाँ चाहिँ लाइभ त्यहीँको त्यही हामी कुरा गर्नु तर यहाँ चाहिँ हाम्रो कुरा हेरेर सुनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ र मैले पनि मान्न सक्नुहुन्छ नि त यो पनि त एउटा हो इन्द्रियन समाज र इन्द्रियन डट कमलाई तपाईँहरूले बटाफट सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् हामी यो भन्न चाहन्छौँ दर्शकलाई स्टेजमा मरिमरी मैले भन्दा नि हजुरहरूले हेर्नुभयो होइन हँसाउँदैन हँसाउने ट्रिक के रहेछ हँसाउने ट्रिक यही भन्ने त मैले त्यस्तो धेरै यो हँसाउनेको बारेमा चाहिँ म त्यस्तो ठुलो कलाकार धेरै काम गरिसके मान्छे त होइन त्यस कारणले गर्दा मैले हँसाउने यही हो भन्ने त होइन तर के चाहिँ हो भन्दाखेरि अनएक्सपेक्टेड के भन्छ नि इङ्ग्लिसमा होइन यस्तो खाले रिजल्टहरू आयो भने चाहिँ मान्छे हाँस्छ इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ मान्छेले एउटा वेबाट सोचिरहेको हुन्छ त्यसमा चाहिँ ठ्याक्क त्यो चिजमा चाहिँ अर्को चिज भइदिँदाखेरि मान्छेलाई गललमा हाँस्ने ठाउँ चाहिँ बन्छ एउटा पोइन्ट हो र अर्को चाहिँ के हो भन्दाखेरि जस्तो हामी स्टेजमा काम गर्दा पनि एउटा कथा हुन्छ एउटा विषयवस्तु समात्छौँ सिरियलमा नि त्यही गर्छौँ र फिल्ममा पनि त्यही नै हुन्छ त्यो चाहिँ के हो भन्दाखेरि अगाडि उसले बोलेको उसको घटना र पछाडिकोसँग रिलेटेड चिजहरूले चाहिँ मान्छेहरूलाई रमाइलो हुन्छ हाँसो लाइरहेको हुन्छ यो चिजहरू चाहिँ बाँधिएको हुनुपर्छ जस्तो लाग्छ ठ्याक्कै तपाईँले अहिले स्टेजमा हँसाइरहनु भएको छ लाखौँ लाखले हेरिरहनु भएको छ कसरी हँसाइदिनुहुन्छ एउटा डाइलग चाहोस् यो हँसाउने भन्ने कुरा चाहिँ एकदम गाह्रो कुरा पनि हो र यसरी अब यहाँ बोल्नु साथ त्यहाँ हाँस्नुहुन्छ भन्ने पनि हुँदैन मलाई लागेको ला है त्यस गर्दा त्यस्तो हँसाउने भन्ने त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई त्यसको लागि त्यही त सिचुएसन चाहिन्छ कि मैले भने नि हजुरलाई भ्याट्टै भन्छ नि फ्याटै भन्ने होइन त्यो बाँधिएर गएपछि बल्ल मान्छेले इन्जोय गर्नुहुन्छ हाँस्नुहुन्छ जस्तो मैले एउटा सिचुएसन तपाईँलाई क्रिएट गरिदिएँ भने चाहिँ तपाईँले त्यसमा डाइलग भनिदिनुहुन्छ डाइलग त भनि नै हाल्छु तर त्यो डाइलेक्टले हाँस्छ हन्ड्रेड पर्सेन्ट भन्ने पनि भएन तर त्यसको लागि चाहिँ अगाडिदेखि चिजहरू जोड्छ भन्छ भ्याटै हाँस्ने भन्ने नि हुँदैन नि त यो चाहिँ हो कि मैले बुझेको है अब म फेरि गलत पनि हुनसक्छु जस्तै तपाईँ स्टेजमा जानुभयो जाँदाखेरि एकदमै राम्रै राम्रै रांब केटी दर्शकहरूले तपाईँलाई एकदमै फलो गरे यो राम्रो कुरा छ है उहाँहरूको लागि तपाईँले केही भन्न पर्यो स्टेजबाट भने कसरी भन्नुहुन्छ राम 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 ड्याम है यो गाउँमा यो ठाउँमा त मैले चाहिँ नि खोलाको माछाहरू कहाँ गयो भने त माछाहरू त पुरै चाहिँ नि यता पुरै पाहा पाहामा आउनु भएको छ अब बल्छी धुरुब दुई चारवटा चाहिँ बल्छी हानेर दुई चारवटा माछाहरू पार्छ है यस्तै टाइपको होला के होला त्यो सिचुएसन अनुसार अहिलेसम्म तपाईँले जीवनमा अभिनय गर्दाखेरि यो डायलग चाहिँ म भुल्नै सक्दिनँ मैले खत्रै डायलग भनेको त्यो डायलग याद छ कुनै त्यस्तो त के होला र हौ मन छोएको क्या एउटा एल्बल त क्या आनन्द आयो भन्ने टाइप्सको त्यस्तो नर्मल नै हुन्छ त्यस्तो धेरै लाग्छ मलाई अब दर्शकहरूले हामीले गरेको चिज मन नै पुऱ्याइदिनु भइरहेछ होइन र त्यस्तो यही अनुसार यही नै हो भन्ने चाहिँ त्यस्तो हुँदैन किनभने आफूले गरेको कामहरू लगभग लग लगभग लग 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 त्यो मान्छेको नेचर पनि हो होइन नराम्रै भए पनि राम्रो लाग्छ नि त त्यस कारणले गर्दा सबै सम्पूर्ण कामहरू राम्रै छन् त्यस्तो लाग्छ है तपाईँ स्टेज कार्यक्रममा नेपाल मात्र होइन विश्वको धेरैवटा देश घुमिसक्नुभयो कतिवटा जति देश घुम्नुभयो बाह्र तेह्रवटा नेपाल त सबै खाइसक्नु भयो खाइसक्नुभयो अब अस्तिसम्म खोइ अब हामीले खायो कि नेताहरूले खास छ क्या कुरा अब यसरी नै नेपाल खायो भन्नुहुन्छ स्टेजमा चाहिँ तपाईँ र राजु मास्टर एकदमै व्यस्त हुने जोडी हो मेला महोत्सवको टाइममा हामी काठमाडौँमा भेट्न हामीलाई गाह्रै हुन्थ्यौँ यो स्टेजबाट स्वाट अर्को स्टेजमा अँ लगभग गोर्खा गयो त्यहाँबाट धादिङ हान्ने हाल्ने त्यहाँबाट तनौ हाल्ने लमजुङ हान्ने गर्दिङ गर्ने त्यहाँबाट पूर्व पश्चिम त्यसरी नै राति राति हिँड्थ्यौँ हामी एकदम व्यस्त नै हामी व्यस्तै थियौँ धेरै व्यस्त कलाकार मध्ये तपाईँहरूको नाम आउँछ राजु मास्टर र रा बल्छी दुर्बेको बजारमा त व्यापक कला छ नि बल्छी दुर्बेले भयङ्कर पैसा कमायो अब हिजोको दिनमा तपाईँको नि कलाकार भएर खानै पुग्दैन लाउनै पुग्दैन भन्ने एउटा थियो नि त अहिले पनि हामीलाई सोध्नुहुन्छ तपाईँले कलाकार भएर खानु पुग्छ भन्नुहुन्छ कति साथीहरूले होइन कता कता होइन यस्तो बेलामा त बल्छीले राजुले राम्रो प्रोग्रेस गरेछ आर्थिक हिसाबमा उन्नति भएको भन्ने सुन्नु चाहिँ राम्रै कुरा हो तर हल्ला मात्रै हुन पनि सक्छ के छ आफ्नो वास्तविकता भन्न मिल्नेसम्म सुरुमा अब हामीलाई कोठा भाडा तिर्नै गाह्रो हुन्थ्यो काठमाडौँमा होइन घरबाट पठाइदिनु भयो भने तिर्यो नत्र भने कोठा भाडा पसलको खर्च उधारो खाएको हामीलाई गाह्रो हुन्थ्यो भनेदेखि अहिले त्यो छैन अहिले हामी अलिकति खुलेरै जस्तो खर्च गर्न सक्छौँ यति नै हो त्योभन्दा त के छ र जिन्दगी अहिले चाहिँ कोठा भाडा तिर्नुपर्छ कि पर्दैन कोठा भाडा तिर्नुपर्छ भनेपछि अब बुझ्नुहोस् न अब के कमा भन्नुहुन्छ बल्छी धुवेले त स्टेजमा जाँदा मजाले गीत पनि गाउनुहुन्छ नि अँ कहिले गीत सङ्गीत सँगसँगै हुर्किया कारणले गर्दा म लोकगीत प्रतिको चाहिँ एकदमै माया छ मलाई फेरि ठ्याक्क त्यो डोरीमा जवा फर्काउनु पनि माहिरी के तपाईँ होइन गीत सङ्गीतको कुरा गरिरहँदाखेरि पहिले पहिलेको लोकगीत सङ्गीत र अहिलेको लोकगीत सङ्गीतमा केही फरक पाउनुहुन्छ तपाईँ पहिले पहिलेको चाहिँ यस्तो छ गीत सङ्गीतको एउटा दायरा हुँदैन होइन हामीले पहिले पहिले सुनेका समाज बोकेको हुन्थ्यो जस्तो लाग्छ कुनै गीतहरू सुन्दाखेरि होइन अहिलेको चाहिँ के छ भन्दाखेरि एकदमै दुई चार दिनको लागि हत्तै आउने हत्तै जाने टाइपको भयो त्यो भन्दा नि अहिले त अब टिकटकले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ गीतहरू सबैजना मान्छेले पन्ध्र सेकेन्डभन्दा थाहै हुँदैन गीत एक्काइस मिनटको गीत झरेर पन्ध्र सेकेन्डमा झरि पन्ध्र सेकेन्डमा लगभग अहिलेका हिट हिट गीत भनेको पनि त्यही पन्ध्र सेकेन्ड सबैलाई थाहा था। हुन्छ त्यसपछि के छ थाहा हुँदैन लोकगीतमा पनि के छ भन्दाखेरि केही न केही राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ अब यो चिज लोकगीत हिजोको दिनमा हामीलाई चाहिँ गीत गाएर हिँड्नेलाई या गाइनेहरू भन्ने थियो यही दृष्टिले हेरिन्थ्यो तर अहिले एक हिसाबले भन्दाखेरि एउटा कलाकार भनेर होइन गायक गायिका भनेर चिनिन्छ भने चाहिँ यो राम्रो चिज हो त्यस कारणले गर्दाखेरि अब यो चिजलाई चाहिँ हाम्रो स्रष्टा सर्जकहरूले गायक गायिकाहरूले चाहिँ यसलाई चाहिँ एकदम जोगाउनु पर्छ जस्तो लाग्छ र यो बिचमा केही गीतहरू अलिक मनलाग्दी टाइपका लोकगीतमा पनि एकदमै ठुलो विकृति विवादित टाइपका मनलाग्दी शब्दहरू राख्ने यस्ता चिजले चाहिँ हाम्रो क्षेत्रलाई एकदमै असर गर्छ चा। यो चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ जस्तो नेपाली लोकदोहोरी क्षेत्रमा त यी समस्याहरू छन् यो नराम्रा कुरा हुन् यसलाई सुधार्न जरुरी छ यसमा कलाकार नै सजग हुनुपर्छ भन्नुभयो यो हाँस्यब्य क्षेत्रमा चाहिँ विकृति विसङ्गतिहरू के छन् हरेक चिजमा चाहिँ त्यसको चाहिँ राम्रो पाटो नराम्रो पाटो भक्कै पनि हुन्छ होइन त्यही अनुसार चाहिँ तपाईँको अब लोकगीत गीत सङ्गीत आधुनिक गीत अर्को पप गीतमा जे मैले भने त्यस्तै हाम्रोमा पनि छ हाम्रोमा चाहिँ के छ भन्दाखेरि मैले देखेको तत्कालीन कमेडीको नाममा दुई अर्थी कुराहरू बोल्ने त्यो चाहिँ अलिकति नराम्रो कुरा हो जस्तो तपाईँको हँसाउने भनेर थुक्ने लात्ताले हान्नेदेखि लिएर कसैको व्यक्तिगत जीवनमा आँच आउने आँच आउने कुरा शब्द त्यो भन्दा पनि जस्तो हजुर र हजुरको दाजुभाइ दिदीबहिनीसँग बुवा आमासँग बसेर हेर्नै नसक्ने शब्दहरू खालि दुई अर्थ अर्थी के खालि सेक्सुअलमा लगेर जोड्ने लगभग लगभग त्यस्तो परम्परा छ यो हाम्रोमा चाहिँ अलिकति कमेडी भनेपछि छाडा कुरा बोल्दाखेरि हाँस्छ केही भाइ बहिनीहरू लागिरहनु भएको छ यो चाहिँ एकदमै नराम्रो कुरा हो यसले चाहिँ कालान्तरमा उहाँहरूलाई त यत्तिकै असर गर्नुहुन्छ हुन्छ तर हाम्रो अग्रज दाजुहरू दाई मदन दाई दिपक दाई दिपा दिदी जितु दाई केदार दाई लगायतको उहाँहरू एउटा टिम छ नि त यसको पनि सन्तोषदायक उहाँहरूलाई शुद्ध राम्रो असर गर्दैन क्या जस्तो उहाँहरूले एउटा खनेको बाटोमा अनि पछाडि पछाडि आएर मन लाग्दै गर्दा चाहिँ उहाँहरूलाई हामीले रेस्पेक्ट पनि गर्न सकेनौँ दर्शक श्रोताप्रति पनि हाम्रो त्यति धेरै रेस्पेक्ट हुन्छ जस्तो लाग्दैन है हाँस्य कलाकारहरूलाई चाहिँ <coughs> एउटा आरोप लाउनुहुन्छ क्या यो हाँस्य कलाकारहरूलाई चाहिँ जे भन्न पनि छुट्छ नेतालाई चा गर गाली गर्न पनि पाछ समाजका मान्छेलाई गाली गर्न पनि पाएछ सजिलो छ भन्छ नि आफैमा यो हाँसे ब्याङ्गे भनिसकेपछि हँसाउने व्यङ्गे भनेको छ नि त र त्यो क्षेत्र भएको कारणले गर्दाखेरि गाली गर्ने होइन क्या जस्तो हामीले केही चिज देख्यो भने सस्तो तपाईँको चाहिँ केही चिजहरू नराम्रो भयो भने त्यो चिजलाई चाहिँ हामी समेटेर त्यसले गरेको असर अनि त्योबाट चाहिँ नि सुध्रिनुपर्ने यहाँसम्म गएर यस्तो हुन्छ भनेर देखाउने सन्देश पनि हुन्छ त्यस गर्दाखेरि यसलाई चाहिँ गाली गर्नु भनेर चाहिँ है तँ यस्तो गरीस् तँले यस्तो गरिस् भन्नु हो तर त्यसैलाई कलाकारिताको माध्यमबाट भन्दा चाहिँ त्यसलाई गाली गरेको मानिन्न स्टेजमा तपाईँहरू धेरै जानुहुन्छ अन द स्पोट आएका परिस्थितिहरूमा तपाईँहरूले बोल्नुहुन्छ कि घरैबाट यस्तो यस्तो भन्ने यो यो विषयमा बोल्ने भनेर गर तयारी गरेर जानुहुन्छ घरबाटै तयारी गरेर गएका हुन्छौँ एउटा स्क्रिप्ट छ जस्तो यो जाने यहाँनिर यस्तो हुने भन्ने एउटा खाका छ त्यो सँगसँगै पनि स्टेज प्रोग्राममा चाहिँ त्यहाँ देखेको कुराहरू बोल्दाखेरि अझै मजा आउँछ स्टेजमा मात्रै होइन हामी सुटिङ गर्दा पनि हामीलाई त्यो फिल भएको जस्तो हामीले स्क्रिप्ट बनाएर लिएर गएका हुन्छौँ अनि त्योभन्दा बाहिरको कुराहरू केही आयो भनेदेखि त्यो बोल्दाखेरि झन् मजा आइरहेको हुन्छ स्टेजमा पनि त्यही नै हो त्यहाँ देखेको चिजहरू हामी प्याट्टापुट्टा बोल्छौँ त्यसमा एकदम इन्जोय गर्नुहुन्छ जस्तो स्टेज स्टुडियो छाइङ्कन गर्ने फिल्ड सडक नाटकमा फरक के रहेछ सबैभन्दा रिक्स काम चाहिँ स्टेज हो है मेरो विचारमा यो किन डेन्जर हो भन्दाखेरि स्टेजमा गएर हँसाउने भनिसकेपछि त्यहाँ दर्शकको अपेक्षा हुन्छ बल्छी आउँछ राजु आउँछ यिनीहरूले केही के न केही गरेर हुन्छ भनेपछि उहाँहरू हाँस्ने भनेर आउनुहुन्छ जब हामी गएर त्यहाँ हँसाउन सकेन फिस्सा भयो भने हामीलाई पनि एकदम नराम्रो फिल हुन्छ उहाँहरूले पनि सोचे जस्तो भएन त्यो डु अर डाइ कट अब अलिकति मिलाउनु भन्ने हुँदैन जे बोलियो सक्यो त्यो चाहिँ स्टेज हो सुटिङ भन्नुभयो अर्को होइन सुटिङ सेट त्यसमा भनेको मिलाएर काँड छाँट गरेर एकपल्ट बिग्रियो दुईपल्ट बिग्रियो त्यो फेरि मिलाउन सकिने ठाउँ हो त्यो एकदम सहज ठाउँ हो स्टुडियो सुटिङ भनेको एउटा पार्ट हो र स्टेज भनेको एकदमै खतरा पार्ट हो त्यसको लागि चाहिँ जस्तो जुन थिएटरमा हामी नाटक गर्छौँ नि त्यो र स्टेज प्रोग्राम चाहिँ उस्तै उस्तै हो वेल प्रिपेयर भएर जानु पर्यो उता बिग्रियो भने यति हालै यता गऱ्यो त्यसरी मिल्छ तर त्यस कारणले गर्दा त्यसको लागि चाहिँ एकदमै धेरै मेहनत जरुरी छ बल्छ हजुर हामी त्यतिखेर एउटा गीत सुन्न चाहन्छौँ कुन सुना हुनुहुन्छ तपाईँले यो गीत चाहिँ श्रद्धे स्वर्गीय नारायण गोपाल ज्यूको म थोरै कोसिस गर्नेछु किनभने आज मलाई एकदम स्वरले साथ दिइरहेको छैन मैले धेरै ठाउँमा गाइसकेको छु कि मलाई मन मनपर्ने भएर होइन केही मिठो बात गर केही मिठो बात गर रात त्यसै ढल्किँदैछ मिठो बात गर रात त्यसै ढल्किँदैछ भरे फेरि एकान्तमा रुनु त छँदैछ केही मिठो धेरै खुसी लाग्यो तपाईँ गीत गाउन त्यतिकै माहिर हँसाउन त्यतिकै माहिर लेखनमा त्यतिकै माहिर यो मेरी बासै छोडेर हल्का रमाइलोतर्फ लाग्नुभयो कारण के थियो कारण के थियो भने आर्थिक हिसाबकै कुरा थियो र त्यो चाहिँ एउटा कम्पनीसँग रिलेटेड थियो मेरी बास चाहिँ अहिले पनि छ र त्यहाँ अलिकति के थियो भन्दाखेरि अब कम्पनीसँग भएपछि त्यहाँका बोसहरू हुनुहुन्छ एकजना होइन दुई चारजना हुनुहुन्छ अनि हामीले गरेका कामहरू कतिखेर के मिल्दैन अनि त्यहाँ अब्जेक्सनहरू आउने खर्च पर्छमा एउटा मिनिमाइज एउटा दायरा थियो यतिसम्म खर्च गर्नुपर्छ भन्ने हामी खुलेर काम गर्न पाएको थिएनौँ क्या काम गरिसकेपछि यति आउटपुट आउँछ भनेपछि यति कमाइ हुन्छ यति भन्ने कुरा पनि आर्थिक हिसाबमा नै हामी सन्तुष्ट थिएनौँ त्यस गर्दा अब हामी चाहिँ आफ्नै केही गर्नुपर्छ भनेर हल्का रमाइलो गरेका हौँ त्यस गर्दा हामी राजु दाहिरोमा यो खर्च गर्ने भनेपछि सकियो खर्च हुन्छ जति खर्च गर्छौँ यहाँ जाने भनेपछि पनि सकियो कसैलाई सोध्नु पनि पर्दैन र आर्थिक हिसाबमा नै हामी एकदम सन्तुष्ट छौँ त्यो कारणले गर्दा यता लागेका हौँ अब हल्का रमाइलोमा गर्दाखेरि र मेरो व्यवसायमा काम गर्दाखेरिको फरक चाहिँ के पाउनुभयो उता काम गर्दाखेरि हामी अलिकति बाँधेर काम गर्नु पर्थ्यो एउटा कन्सेप्ट लेख्ने मान्छेलाई के हुन्छ नि लेख्दै जाँदाखेरि कहिलेकाहीँ यहाँबाट लड्ने यहाँबाट उन्ने यहाँबाट यस्तो गर्ने यहाँ जाने भन्ने चिज आउँछ नि त तर के हुन्थ्यो नि अफिसबाट काम गर्दा चाहिँ त्यहाँ जाँदा गाडीको खर्च लाग्छ यहाँ पोखरा जानु जानुपऱ्यो भने प्याराग्लाइडिङ गर्नुपऱ्यो भने त्यहाँ आठ दस हजार प्याराग्लाइडिङलाई गाडीमा होटेल खर्च गर्दाखेरि अब यति खर्च आउँछ सर भन्दाखेरि ओहो भन्नुहुन्थ्यो नि त सरहरूले अनि त्यहाँ खुलेर हुन्छ नि कन्सेप्टहरू हाम्रो दिमाग त्यो मर्थ्यो कि आएको चिज पनि होइन तर यता के छ भन्दाखेरि हामीलाई नेपालभरि जहाँसुकै जानु मनलाई हामी हिँडिहाल्छौँ तपाईँको टिम म्यानेजमेन्टमा हल्का रमाइलो चलिरहेको मेरो मात्रै होइन राजु दाइ र मेरो मेरो मात्रै डिसिजन नै हुँदैन दाइको मात्रै हुँदैछ दुईजनाकै हुन्छ टिममा खेल्ने कलाकारहरू चाहिँ अन्त जानलाई के छ तपाईँहरू गजाब्रिय हामीले के भन्छौँ भन्दाखेरि एकैजना मान्छे धेरै ठाउँमा देखिँदाखेरि अलिकति फितलो चाहिँ हुन्छ है त्यो चाहिँ विचार गर्नु र कहीँ गएर काम गर्दाखेरि खेल्दाखेरि चाहिँ जस्तो म कहीँ गएर काम गर्दाखेरि बल्छित धुपेकै क्यारेक्टर गर्न पाइनँ तर म पुरै चेन्ज भएर त काम गर्न पाएँ नि त ए त्यस्तो छ हो त्यो कारणले गर्दाखेरि एउटा काम जाँदाखेरि अर्को कामलाई असर नगर्ने गरेर गर जहाँ पनि काम गर्न पाउनुहुन्छ त्यो चाहिँ हामीले एकदमै फ्रीले अनि अनिसँगै अर्को एउटा कुरा पनि गर्न मन लाग्यो यो लकडाउनको पिरियडमा पनि बल्छी धुर्पे त्यतिकै बस्नु भएन मैले लगभग लकडाउन नै नाम राखेर एउटा सिरिज बनाएँ अँ त्यो सिरिजमा आफ्नो श्रीमतीलाई पनि तपाईँले कलाकार बनाउनु भयो कलाकार भन्दा नि एउटा टाइम पासको लागि चाहिँ काम गरेको हौँ ठिकै नै थियो उसले पनि केही हदसम्म त्यो एउटा माया नै दिनुभयो तपाईँले छ वर्षसम्म लभ गर्नुभयो मन पराउनु भयो माया गर्नुभयो छ वर्ष दुई दिन जति भएको थियो त्यसपछि तपाईँको विवाह भयो लभ परेको दिनलाई सम्झेन न पहिलो दिन कस्तो थियो म चाहिँ एउटा प्रोग्रामको सिलसिलामा चाहिँ लमजुङमा थिएँ उसको गाउँमा अनि म स्कुलमा चाहिँ प्रोग्राम गर्दै थिएँ मैले भक्ति नमुना भन्ने स्कुलमा अनि त्यही सिलसिलामा चाहिँ मैले मेरो बुढीलाई देखेको कनलाई होइन अनि भर्खर टेन क्लास पढ्दै गरेको मान्छे हेर्दाखेरि टक्क वाउ लाग्यो वा ला मलाई होइन मलाई मन पऱ्यो त्यसपछि मैले बिस्तारै भेट्ने ओर्ने प्रस्ताव राखेँ जहाँ भेट्दाखेरि मलाई राम्रो लाग्यो त्योभन्दा खासै केही थिएन बिहा गर्ने नै सोचले त भेटघाट गर्नु भएको थियो कि यसो टाइम पास गरौँ साथी बनाऊ कस्तो भन्दाखेरि सबै कुराहरू सुरुमा भेटिन्छ बसिन्छ चा। बोलचाल हुन्छ चा। मन मिल्दै गएपछि त्यो कुराहरू बिस्तारै आफ्से आफ स्टेप वाइज माथि जान्छ त्यस कारणले त्यही नै थियो सुरुमा भेटघाट हुन्छ एज अ गुड फ्रेन्ड देख्नु साथ बिहे गर्छु होइन क्या उसलाई एउटा बोलाउन एकपल्ट त्यसपछि साथी बनाउन केही भेटौँ न कुरा राखौँ न त्यो हिसाबले जाने हो सबैको रिलेसन त्यस्तो हुन्छ जस्तो लाग्छ पछि पछि तपाईँको दुई वर्ष चार वर्ष बित्दै जाँदा ऊले मलाई एकदम बुझ्न थालेँ मैले पनि बुझ्न थालेँ यो हिसाबमा जाँदाखेरि अब हामी बिहे गर्दा नै हुन्छ हामी सँगै बस्न सक्छौँ भनेर अब झन्डैमै बिहे आन्दियौँ जहिले पनि भेट हुँदा बल्छी धुर्वे प्रयास जारी एक छ भन्ने एकपटक सबै आम दर्शकलाई भनिदिनुहोस् न बल्छी धुर्वे कहिले हो तपाईँ छोराछोरीको भाउ भन्ने स्टुडियो आउनुहोस् भन्दा यतैतिर आउनु शर्मिलाजी भनेर मैले हजुरलाई भन्ने यो वर्ष होइन यो वर्ष कोरोना छ अर्को वर्ष बल्छी दुर्वे भाउ भन्ने बल्छी दुर्वेको भावी योजना के छ म चाहिँ व्यापार व्यवसायमा चाहिँ अलिक बढी नै लाग्ने खाले मान्छे हो होइन र अहिले पनि दुई तिनवटा व्यापार व्यवसाय छ र मेरो चाहिँ भावी योजना चाहिँ यो क्षेत्रको त कुरै नगरौँ फिल्म बनाउने भन्ने कुरा त छँदैछ बनाउनै पर्छ त्यसको त आफ्नै पाटो छ सिरियल बनाउने फिल्म बनाउने गीत सङ्गीतको कुरा यो आफ्नो ठाउँमा छ तर त्योभन्दा अरू भावी योजना अर्कोतिर चाहिँ फेरि मलाई एकदम मेरो व्यापार व्यवसाय छ मलाई एकदमै काठमाडौँमा खत्रा खाले क्याफे खोल्न मन छ क्या भनेको नेपाली चलचित्र निर्माणको लागि पनि तपाईँले मिसन बनाइरहनु भएको छ अहिलेसम्म तपाईँले कतिवटा अरूका टेलिफिल्महरू खेल्नुभयो फाटफुट हुन्छ नि फुटकर मैले त्यही जिटी खुसानीमा सुरु सुरुमा गरेँ त्यसपछि मेरी बासेँ त्यसपछि हल्का रमाइलो लकडाउन यति नै हो खासै मैले कामै गरेको छैन फिल्महरूमा हात हाल्नुभयो कि फिल्ममा मैले नाइन भन्नु लफ हो अहिले एउटा ट्रेन्डिङमै छ जस्तो लाग्छ बाह्र मासे भन्ने फिल्म पनि काम गरेको थिएँ होइन फिल्म र टेलिफिल्ममा फरक के रहेछ फरक के हो भन्दाखेरि सिरियलहरू चाहिँ टिभीमा आउँछ घरमै बसेर हेर्न सकियो युट्युबमा आउँछ आज बनायो भोलि नै हेर्न सकियो दर्शकको राम्रो नराम्रो प्रतिक्रिया अहिले थाहा भइहाल्यो एउटा पाटो यो भयो फिल्म के भयो लोकेसनमा जाओ खिच खिचेपछि त्यसलाई बिस्तारै काम गर काम गरिसकेपछि केही समयपछि टाइम लियो अनि बल्ल के भन्छ हलमा आउँछ त्यसरी हेर्न पाइयो मेकिङ वाइज अलिकति फरक हुन्छ है जस्तो हामी सिरियल खिच्यौँ भने एकै दिनमा सक्ने भयो ड्याङ्गुङ ड्याङ्गुङ ह्यान्डी स्यान्डी यहाँ गरेर हानिदिन्छौँ तर फिल्म त्यो हुँदैन अलिकति मेकिङ वाइज इक्विपमेन्ट यताउता टक्कर राखेर के हुन्छ नि अलिकति खर्चालु हुन्छ फिल्म कुरा त लाग्छ मलाई अब हामी कार्यक्रमको निकै अन्त्यमा आइरहेका छौँ छोटो मिठो सेगमेन्ट तर्फ म तपाईँलाई लान चाहन्छु छोटो मिठोमा दुई मध्ये एक रोज्नुपर्छ कलाकारिता कि श्रीमती दुइटै तपाईँलाई मैले हास्य व्यङ्ग्य क्षेत्र र गीत सङ्गीतको क्षेत्र रोजाएँ भने कुन हाँस्य व्यङ्ग्य नै हो तपाईँ विश्वको धेरैवटा ठाउँ घुम्नुभयो भयो तपाईँलाई विदेश प्यारो लाग्यो कि नेपाल नेपाल त के हो थाहा त यो त आमाको काग विश्वको जहाँ गए पनि जहाँ सुके पनि म नेपाली फर्किन्छु यहीँ मर्छु बल्छी धुबेलाई दाल भात तरकारी र गुन्द्रुक ढेँडो रोजायो भने गुन्द्रुकको ढेँडो कलाकार नभएको भए के भन्नुहुन्थ्यो सामान्य एउटा व्यापारी हुन्थ्यो होला सायद हामी कार्यक्रमको निकै अन्त्यमा छौँ इन्द्रियी समाज हेरेर बस्नु तमाम आदरणीय आमा दाजुभाइ दिदीबहिनीलाई अन्त्यमा के भन्न चाहनुहुन्छ नमस्ते सबैजनालाई यो यत्रो व्यस्त टाइम पनि हाम्रो कुराकानी सुनिदिनु भयो हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद यहाँबाट मैले हाम्रो शर्मिलाजीलाई थ्याङ्क यू सो मच र जसको चाहिँ डिरेक्टर प हाम्रो कृष्ण दाई प्रति एकदमै आभारी छु किन भन्दाखेरि एक हिसाबले लोक सङ्गीत योलाई चाहिँ ठुलो जगेर्ना गर्नुभएको छ दाई त गाउँ गाउँमा गएर चाहिँ प्रोग्रामहरू गर्नुहुन्थ्यो त्यहाँको छिने नयाँ चिजहरू ल्याउनुहुन्थ्यो त्यसको लागि चाहिँ एकदमै कृतज्ञ छु कृष्ण दाई इन्द्रेणी प्रोग्राम एकदमै हिट छ सबैजनाले मन पराउनु हुन्छ नेपाली मन मनमा छ त्यस कारणले गर्दाखेरि हेरिदिनु होला र नेपाली चिज नेपाली कलाकारिता नेपालमा उत्पादन भएको चिज नेपालको हरेक एक चिजहरूलाई एकपल्ट प्रयोग गरौँ हेरौँ सबैले सम्मान गरौँ एक्लै अर्कोलाई यही नै हो कोरोना छ एकदम जोगिएर बसौँ हामीलाई पनि माया गरिदिनुहोस् होस् त दर्शकबिन्दु आजको बसाइ तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला पहिले पहिले जस्तो चिठी पठाउनु पर्दैन कमेन्ट बक्समा ठक्क लेख्न सक्नुहुन्छ सधैँ तपाईँले भन्नुहुन्थ्यो बल्सी दुर्वेलाई शर्मिलाले ल्याउनै नसक्ने रहेछ खै त ल्याउनु भएको यो धेरै कमेन्ट हामीले हेरिरहेका छौँ के गर्ने कहिले उहाँको समय नमिल्ने कहिले हाम्रो समय नमिल्ने नमिल्दा नमिल्दै आज भन्ने भेट हामीले गरेका छौँ र इन्द्रेणी डट कमको लाइभदोहोरीको बसाइमा पनि बल्छीजी आउने भनेर बाचा बाँधिसक्नु भएको छ राजु मास्टर र बल्छी धुर्वेको जोडी आज छुट्दाखेरि कस्तो कस्तो खल्लो महसुस भइरहेको पनि छ हामीलाई हामी लाइफदोहोरीमा चाहिँ उहाँहरू दुवैजनालाई सँगै साथैमा राख्ने प्रयत्न गर्ने नै छौँ भन्दै भन्दै तपाईँ तमाम आदरणीय आमा ब दाजु भाइ दिदी बहिनीलाई धेरै धेरै धन्यवादका शब्दहरू टक्राउँदै टक्राउँदै तपाईँको माया स्नेहलाई हामीले आत्मसात गर्दै गर्दै अगाडि बढेका छौँ तपाईँले कमेन्टमा लेख्नुभएका कलाकारहरूलाई हामी फटाफट पालै पालो बोलाउने प्रयत्न गरिरहेका छौँ आजभोलि कोरोनाको कहरले पनि अलिकति हामीलाई गाह्रो पारेको छ यो पनि तपाईँले बुझ्नुहुन्छ सेयर गर्न नबिर्सनु होला भन्दै भन्दै आजको हाम्रो अतिथि व्यस्त समयको बावजुद पनि ले समय बल्ची गर्देग, गर्देग, लाई समय दिनुभयो बल्छी धुर्वे मरिच मान श्रेष्ठज्यूको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै गर्दै क्यामरामा रहनुहुने मिलन सापकोटालाई धन्यवाद दिँदै सिङ्गो इन्द्रिणी टिमलाई सम्झाउँदै सम्झाउँदै आज पछाडिबाट म शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु हस्त नमस्कार जय गीत जय सङ्गीत जय कलाकारिता